चितवनमा भएको आजको केआईसी रोड शोमा उत्साहजनक सहभागिता देखियो। धेरै स्टुडेन्ट तथा अभिभावकहरूले हाम्रो अफिसमा आउनुभयो र विभिन्न कन्ट्रीहरूको बारेमा बुझ्नुभयो। धेरैभन्दा धेरै युनिभर्सिटी तथा कलेजका रिप्रेजेन्टेटिभहरूसँग बसेर फेस टु फेस कुरा गर्नुभयो, काउन्सिलिङ गर्नुभयो। केआईसी रोड शोको नेक्स्ट डेस्टिनेसन रहेको छ केआईसी पोखरा हो। सुन्दर नगरी पोखरामा हामी आउँदैछौँ भोलि। सो भोलि 11 बजेदेखि 3 बजेसम्म फेरि पनि तपाईले हामीलाई भेट्न सक्नुहुन्छ केआईसी को पोखरा अफिसमा। हामी मात्रै छैनौं, हामी सँगसँगै अस्ट्रेलियाका, युके का, क्यानाडाका, न्युजिल्यान्डका विभिन्न कन्ट्रीका रिप्रेजेन्टेटिभहरू, युनिभर्सिटीका रिप्रेजेन्टेटिभहरू, करिब 40 जना भन्दा बढी, 40 वटा भन्दा बढी युनिभर्सिटीका प्रतिनिधिहरूलाई तपाईले भेट्न सक्ने ठाउँ केआईसी पोखरा। सो पोखरा केआईसी मा तपाई आएर अब्रोड स्टडीसँग रिलेटेड सम्पूर्ण जिज्ञासाहरू तपाईले समाधान गर्न सक्नुहुन्छ। सो भोलि हाम्रो केआईसी पोखरा आउन नबिर्सिनु होला। 11 बजेदेखि 3 बजेसम्मको हाम्रो प्रोग्राम रहनेछ। सो हामी तपाईहरुलाई पर्खिरहेका हुन्छौं केआईसी पोखरामा। आउने हैन त?